हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। सर्वोच्च अदालतमा आन्दोलन भएको लामो समय भइसक्यो, 3 हप्ताभन्दा बढी भइसक्यो। न्यायाधीशहरू मुद्दा हेरेका छैनन्। बार एसोसिएसनका पदाधिकारी र वकिलहरूले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने माग गर्दै हातमा कालोपट्टी बाँधेर धरना बसिरहेका छन्, आन्दोलन गरिरहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राजीनामा दिने पक्षमा देखिनु भएको छैन र उहाँसँगै केही न्यायाधीशहरू केही समय उहाँको पक्षमा देखिए पनि 5 जना न्यायाधीशहरू फेरि पूर्ववत अवस्थामा फर्किएर उहाँको राजीनामा माग गरिरहेका छन्। यसले लामो समय भइसक्यो न्याय सम्पादन प्रभावित भएको। यो अवस्थाको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ? एउटा पक्ष राजीनामा मागिरहेको छ, अर्को पक्ष दिन्न भनिरहेको छ। यसको निकास के हुन सक्छ? कार्यक्रम समय सन्दर्भमा आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? सब राम्रै छ। यो दुईवटा पक्ष, एउटा पक्षले राजीनामा दिइहाल, अहिले दिइहाल, तत्काल दिइहाल भनिरहेको छ, अर्को पक्ष दिँदै दिन्न भनेर अड्डी कसेर बसिरहेको छ। कुन पक्षको माग जायज छ? अब तपाईँको कार्यक्रमको नाउँ पनि समय सन्दर्भ रहेछ। अहिलेको समय सन्दर्भमा त राजीनामा दिनु नै राम्रो निकास हो भनेर म ठान्दछु। राजीनामा दिनुहुन्न भन्ने पक्ष कोही पनि देखिएन, छैन त्यस्तो? होइन, राजीनामा को परिस्थिति उत्पन्न भएछ। सबैले राजीनामा दिइहाल भन्दाखेरि पनि अब उहाँ एक्लै आफ्नै अडानमा अड्डी कसेर बस्नुको कारण चाहिँ के हुन्छ? त्यो पद छोड्न गाह्रो भएर हो, अथवा मैले गल्ती गरेको छैन भन्ने उहाँलाई रियलाइजेसन भएको छैन? होइन, अब उहाँको कुरा त उहाँसँगै छ। उहाँले के भन्नुहुन्छ भने म संवैधानिक रूपले आएको छु र संवैधानिक रूपले नै मात्र जान चाहन्छु भनेर उहाँको भनाइ छ। एक प्रकारले यो भनाइ जायज पनि हो उहाँको दृष्टिले हेर्दाखेरि। त एउटा कुरा के छ भने कि राजीनामा दिनु पनि त संवैधानिक नै हुन्छ नि। राजीनामा दिएर पद त्याग गर्नु संवैधानिक कुरा नै हो। स्वैच्छिक पनि होला नि। उहाँको इच्छा हुनु पर्यो, उहाँको इच्छा छैन, तर संविधानमा लेखेकै छ नि राजीनामा दिएमा पदबाट मुक्त हुने भनेर भनेकै छ नि त। अब यही छ उहाँको सन्दर्भ के छ भने उहाँले स्वेच्छाले दिन चाहनु भएको छैन। राजीनामा दिने कुरा स्वेच्छाले पनि हो। तर स्थिति यस्तो छ कि अब नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन र यो सँगैका जिल्लामा भएका, प्रदेशमा भएका सबै बार एसोसिएसनले उहाँसँग राजीनामा माग्दैछ। अब उहाँमाथि आरोपहरू जुन छन् त्यो साबित त भएको छैन, कानुनी रूपले साबित भएको छैन, तर उहाँहरूले गम्भीर आरोपकै कुरा गरिराख्नु भएको छ। र अब त नबोलिने शब्दहरू पनि त्यो बारको जुन धरनामा आउन थाल्यो। जस्तो कि अब भ्रष्टाचार जस्तो शब्द अब बोल्न चाहँदैनौँ, अब त्यो शब्दहरू पनि आयो त्यहाँ, होइन? र अन्य कुराहरू पनि आयो, जस्तो बेन्च सपिङका कुराहरू आयो। र यसबाट के भयो भने कि अब अदालत प्रधान न्यायाधीशज्यूले गर्दाखेरि अहिलेको सन्दर्भमा भन्दैछु कि प्रधान न्यायाधीशज्यूले गर्दाखेरि अदालतप्रतिको जनताको विश्वास चाहिँ हराउने स्थिति भयो, कायम नरहने स्थिति भयो। त यो सन्दर्भमा अब न्यायाधीशको हेर्दाखेरि, न्यायाधीशको जुन क्यारियर हुन्छ त्यसमा हेर्दाखेरि अब जनतैले विश्वास गरेन। अब जनता त सडकमा अहिलेसम्म आएको छैन, तर यो अदालतको जुन एउटा कुरा हो त्यो बार जुन छ, त्यो वकिलहरू जुन छन् त्यो के हुन्छ भने जनताको प्रतिनिधि भएर आउँछन्, वकालतनामै लिएर आउँछन्। त जनताको प्रतिनिधिहरूले अब बार पुरैको पुरै लगभग तपाईँको मलाई लाग्छ कि 95% भन्दा पनि बढी उहाँहरूको जुन समर्थन, बारको जुन मेम्बर्सहरू छ त्यसको समर्थन के छ भने कि न्यायिक विश्वास चाहिँ गर्ने स्थिति चाहिँ आएन। हाम्रो मुद्दामा न्याय नै हुन्छ भन्ने विश्वास आएन। अब यो पार्लियामेन्ट जसरी चाहिँ जनताको प्रतिनिधि हुन्छ आफ्नो सन्दर्भमा, लेजिस्लेचरको सन्दर्भमा,
त बारलाई पनि अब हामीले चाहिँ जनताको प्रतिनिधि ठान्नुपर्ने हुन्छ यो अदालतको सन्दर्भमा। किनभने अब जसको मुद्दा हो त्यसले उसलाई पत्याएको हुन्छ, वकिलहरूलाई नै पत्याएको हुन्छ। सर्वोच्च अदालतमा मुद्दा आइसक्दाखेरि त झन् वकिलहरूलाई नै विश्वास गर्नुपर्ने, पत्याउनु पर्ने। दुई तरिकाका बहस हुन्छन्, जस्तो एउटा पक्ष र विपक्षका हुन्छ त्यस्तै चाहिँ बहसहरू हुन्छन्। त्यो बहसबाट चाहिँ पनि बेन्चले चाहिँ एउटा निष्कर्षमा पुग्न सजिलो हुन्छ। त यस्तो अब जनताकै प्रतिनिधिहरूले जो बारलाई मैले जनताको प्रतिनिधि भने के मुद्दाको सन्दर्भमा, पक्ष र विपक्षको सन्दर्भमा त्यसका 95% चाहिँ राजीनामा मागिसकेपछि र अहिले उहाँहरूले भद्र अवज्ञामा उहाँहरूले चाहिँ आउनु भएको छ। भद्र अवज्ञा तपाईँले आन्दोलनै भन्नुभयो। प्रधान न्यायाधीशले जे गरे पनि हामी चाहिँ अवज्ञा गर्छौँ, उहाँको बेन्चमा पनि हामी बहस गर्न जाँदैनौँ। र बार मात्रै होइन, तपाईँको अब उहाँका यो सहकर्मी न्यायाधीशज्यूहरूले पनि के भन्नुभएको छ भने कि उहाँले तोकेको बेन्चमा हामी चाहिँ बस्दैनौँ, उहाँसँग पनि बेन्च हामी साझा गर्दैनौँ, उहाँले राजीनामा गर्नुपर्छ भनेर भन्नुभएको छ। र 5 जना जुन तपाईँले कुरा गर्नुभयो त्यो 5 जनाले पनि सुरुदेखि नै यो कुरा के भनिरहेछन् भने कि अब राजीनामा गर्ने कुरामा चाहिँ उहाँहरू एकमत हुनुहुन्छ। अब यो बेन्चलाई चाहिँ कसरी चाहिँ यतिका दिनसम्म चाहिँ बेन्च नबस्ने, जनतालाई पिरमार्का परिरहेको छ भन्ने सन्दर्भमा उहाँहरूले प्रश्न उठाउनु भएको। तर अब त्यसका उपायहरू खोज्दैछ, जस्तो कि अब यो गोला प्रथाबाट कजरिस तोकिने स्थितिमा र प्रधान न्यायाधीशले त्यो कजरिस तोक्ने कुरामा भएन भने, उहाँले तोक्नु भएन भने र उहाँसँगको बेन्च साझा भएन भने विचार भइरहेछ न्यायाधीशहरूको बिचमा कि बेन्च बस्ने, बेन्चलाई धेरै दिनसम्म अवरुद्ध गर्न चाहिँ राम्रो होइन भन्ने कुराको विचार भइरहेछ। तर उहाँहरूको दुई मत छ भन्ने कुरा चाहिँ देखिएन। हिजोको जुन मिडियामा फेरि समाचार आयो र उहाँहरूको जुन मन्तव्य आयो त्यसबाट न्यायाधीशहरूमा दुई मत छ भन्ने कुरा पनि देखिएको छैन। अब तपाईँले भन्नुभयो संवैधानिक हिसाबले आउनुभएको, संवैधानिक हिसाबले नै जानुपर्छ, त्यसको लागि राजीनामा भनेको स्वैच्छिक हो। अहिले जति आरोपहरू लगाइए उहाँमाथि, उहाँ विरुद्ध जस्ता अभिव्यक्तिहरू आए ती भनेका खालि आरोप मात्र हुन्, ती पुष्टि हुन कानुनी हिसाबले पुष्टि हुन सकेको छैन। त्यसको लागि पुष्टि गर्नुपर्ने प्रयास गर्नुपर्ने हो कि अथवा आवाज उठिए भन्दैमा खुरुक्क राजीनामा दिनुपर्ने? होइन, यो आवाजको एउटा मुद्दाको आवाजको सन्दर्भ होइन। यो चाहिँ के छ भने धेरै मुद्दाहरूमा यस प्रकारका कुराहरू भएका छन् भन्ने त्यो हाम्रा बारका वकिल साहबहरूले भनिराख्नु भएको छ। तपाईँको मिडियावालाहरूले पनि यो कुराहरूलाई पटक पटक उठाइरहेका छन् होइन। र विचलनहरू अब मुद्दाको नाउँ लिएर त म भन्न चाहन्न, किनभने कुनै मुद्दा विचाराधीन पनि हुन्छ, कुनै मुद्दा के हुन्छ। तर विचलनहरू जुन चाहिँ सहज रूपले नै अनुमान गर्न सक्ने अवस्था चाहिँ देखिएको छ। यहाँ विचलन भएको छ धेरै मुद्दाहरूमा जस्तो चाहिँ देखिएको छ त्यहाँ चाहिँ। अब यो प्रमाणित चाहिँ अदालतमा प्रमाणित भएका कुराहरू होइनन्। यो महाभियोग अहिले चाहिँ आएको छैन, महाभियोगको सन्दर्भ पनि छैन। तर अब यो के छ भने सबै कुरालाई अब तपाईँको महाभियोगबाट नै अदालतबाट नै समाधान गर्ने भन्ने कुरा आउँदैन। यो केही कुराहरू यस्ता हुन्छन् जसमा चाहिँ आफ्नो नैतिकताको कुरा, आफ्नो विश्वसनीयताका कुराहरू पनि आउँछन्। विश्वसनीयताका कुरा अब यो त के छ भने डेमोक्रेसीमा विश्वास पनि त हुनु पर्यो नि होइन। सबै कुरा झुटा हुन्, सबै कुरा अदालतैबाट प्रमाणित हुन्छन् भन्ने छैन नि त। र के छ भने त्यो अपराधीको लागि हो, अदालतबाट प्रमाणित हुनुपर्ने भन्ने अपराध ठहर हुन्छ होइन। अहिले त मौका के छ भने हाम्रा प्रधान न्यायाधीशज्यूले राजीनामा गर्नु हो भने अपराध ठहर हुँदैन होइन। अपराध ठहर भएको हुँदैन, उहाँको इज्जत प्रतिष्ठा केही न केही बाँकी नै रहन्छ, अदालतको इज्जत प्रतिष्ठा पनि बाँकी नै रहन्छन्। यस्ता तपाईँले जस्तो प्रश्न मसँग गर्नुभयो त्यस्ता प्रश्न गर्ने मान्छे त पनि हुन्छन् पनि नि। यो त पुष्टि भएको छैन नि, अदालतले प्रमाणित गरेको छैन नि। अनि भ्रष्टाचारी कसरी भ्रष्टाचारी भनेर भन्न पनि पाउँछ। त्यो मैले के भन्ने भने कि यो उहाँको इज्जत प्रतिष्ठाको लागि पनि र अदालतको इज्जत प्रतिष्ठाको लागि पनि
अहिलेको सन्दर्भमा तपाईको चाहिँ उहाँले राजीनामा गर्नु नै सबभन्दा उपयुक्त हुन्छ। अब बार एसोसिएसन जो कानुन व्यवसायहरूको छाता सङ्गठन हो, बार बिना बेन्चको मात्र काम छैन। न्यायाधीश वकिलहरूले बहस गरेनन् भने न्यायाधीशले फैसला गर्न पनि सक्दैनन्। यस्तो अवस्थामा बारले चाहिँ अहिलेसम्म भएका फैसला जति छन् त्यसको हामी छानबिन गर्छौँ भनेर भन्न पाउने अवस्था हो, अथवा हिजो मात्र वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुभयो न्यायाधीशज्यूले भ्रष्टाचार गर्नुभएको छ कि छैन सोध्नुहोस् भनेर भन्नुको मतलब चाहिँ न्याय यस्तो निष्पक्ष हुन्छन्, न्यायाधीशहरू निष्पक्ष हुन्छन् भन्ने र यस्तो भ्रष्टाचार भन्ने त ठुलो आरोप हो। यस्ता कुरा उठ्दाखेरि चाहिँ न्यायालयमाथि त तपाईँले भने जस्तै प्रश्नहरू त उठिरहे। बारले जो निर्णय गर्यो जायज हो? होइन, बारले निर्णय गरेको जायज नाजायजको कुराहरू चाहिँ खुला छ। जायज पनि भन्न सकिन्छ, नाजायज पनि भन्न सकिन्छ बारको निर्णयको। तर बारले चाहिँ भ्रष्टाचारै गरेको भन्ने बार एसोसिएसनको निर्णय अहिलेसम्म भएको छैन भ्रष्टाचारै गरे भनेर। अब बोल्दाखेरि एजिटेसनमा आउँदाखेरि शान्तिपूर्ण विरोधमा आउँदाखेरि यी कुराहरू बोलिन्छन्। मेरो भनाइ के छ भने अहिले तपाईँको त्यहाँ लाइनिङ छ, एउटा मार्क छ, भ्रष्टाचारको आरोप मात्रै छ, साबित भएको छैन होइन। त अब साबितै हुनुपर्ने स्थिति पनि गर्नु भएन नि। प्रश्न उठिसक्यो भने अदालतमाथि जब प्रश्न उठिसक्यो भने अदालतको विश्वसनीयताको कुरा आयो यहाँ होइन। विश्वासै भएन भने अदालत फेल हुन्छ। अदालत मात्रै फेल हुँदैन, जनताले उसलाई विश्वास गर्दैन। जनताले मात्रै विश्वास गरेको हुँदैन, अन्तर्राष्ट्रिय जगतले पनि विश्वास गर्दैन। अनि तपाईँका धेरै सन्धिहरूका व्याख्या गर्नुपर्ने हुन्छ, लागू गर्नुपर्ने हुन्छ, कन्ट्र्याक्ट हुन्छ, देशभित्र कन्ट्र्याक्ट हुन्छ, बाहिरबाट पनि कन्ट्र्याक्ट हुन्छ, इन्टरनेसनल कन्ट्र्याक्ट्सहरू पनि हुन्छन्, ठिक्का पट्टा इत्यादि सारा कुराहरूमा अब अदालतमा विश्वसनीयता भएन भने हाम्रो आर्थिक अवस्था नै ध्वस्त हुन जान्छ। किनभने हामी धेरै जसो कुराहरू विदेशीमाथि पनि निर्भर गर्छौँ, हाम्रा कुराहरू छन्। त यो त एउटा के हो भने यो सिस्टम हो। त अदालतको फेलियोर, अदालतको विश्वसनीयताका कुराहरू सिस्टम फेलियोरतिर पनि जान्छ। त हाम्रा राजनीतिक कुरा मतलब अवस्था के छ भन्ने त्यो पनि जगजाहिर छ अहिले होइन। सबै पार्टीवालाहरू आपसमा चाहिँ मतान्तरमा छन्। यो पक्ष र विपक्ष अब यो चाहिँ यो पहलवानी खेल्ने अवस्थामै हुन्छ, त्यो त हुँदैन नि। वास्तवमा चाहिँ डेमोक्रेसीको नर्म्स के हो भने विपक्षले सकारात्मक विपक्ष गर्ने, यो सत्ताका केही नराम्रा पक्षहरू राख्दै जाने, तर हर कुरामा विरोध गर्ने भन्ने कुरा चाहिँ विपक्षको काम हुन्छ भन्ने छैन। अब तपाईँले चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिँदा नै ठिक होला भन्ने सुझाव दिनुभयो। त्यो राजीनामा दिँदाखेरि त जसरी उहाँमाथि आरोपहरू लागे ती आरोपहरूको सहन नसकेर, खण्डन गर्न नसकेर राजीनामा दियो, भ्रष्टाचार त गरेकै रहेछ भन्ने प्रश्न उठ्दैन उहाँमाथि? अथवा ती प्रश्न उठिसकेपछि त्यसलाई छानबिन गर्नुपर्ने अवस्था होइन र? त्यो प्रश्न त उठि नै सकेको छ नि, हैन प्रमाणित भएको छैन, त्यसपछि त प्रमाणित गर्नुपर्ने होइन र? उहाँको सेफ साइड के हेर्दैछु म भने कि अहिले उहाँले राजीनामा दिनुभयो भने अदालतबाट प्रमाणित भएको अथवा महाभियोगबाट चाहिँ हटेको कुरा चाहिँ आउँदैन। केही हदसम्म उहाँको इज्जत चाहिँ सुरक्षित रहन्छ। जसरी तपाईँले चाहिँ प्रश्न गरिराख्नु भएको छ कि साबितै हुनुपर्ने भन्ने कुराहरू, तपाईँकोमा जुन प्रश्न छ त्यो जनतामा पनि हुन्छ। त्यसरी भन्न पाइन्छ र कोही भ्रष्टाचारी साबित त भएको छैन नि, कुनै आरोप लाग्दैमा चाहिँ भ्रष्टाचारी हुन्छ भनेर, यी प्रकारका जुन क्वेसनहरू पनि जनतामा रहन्छन् नि। त मैले भने कि केही हदसम्म उहाँको इज्जत प्रतिष्ठा पनि सुरक्षित रहन्छ र अदालतको प्रतिष्ठा पनि फेरि कायम हुने सम्भावना होइन। त्यसको मतलब चाहिँ अहिले सबैको मनमनमा गुम्सिएर बस्ने भयो त्यो प्रश्न चाहिँ। यदि उहाँले राजीनामा दिनुभयो भने भ्रष्टाचार गरेको रहेछ, त्यही भएर राजीनामा दियो भन्नुको मतलब त्योभन्दा पुष्टि नै गर्नेतिर अथवा छानबिन गर्नुपर्ने, आयोग गठन गर्नुपर्ने होला अथवा के गर्नुपर्ने होला, पुष्टि गरे अहिले उठेका प्रश्नहरू जायज रहेछन् भने उहाँले राजीनामा दिनु पर्ला। त्यो प्रश्न हो नि, त्यो त नाजायज रहेछन् भने ती प्रश्नहरू स्वतः किनारा लाग्छन्। यो एपिसोड जुन छ त्यो समाप्त भएपछिका जुन प्रश्नहरू छन् त्यसलाई चाहिँ अहिले अब्जेक्सनको फ्याक्टर चाहिँ बनाउनु भएन नि। त्यसलाई चाहिँ किन भएन भने त्यो के हुनसक्छ। अब के हुन्छ नेपालमा त के भएको छ, कसैको छानबिनै हुँदैन होइन। यहाँ त इम्प्युनिटीको पनि तपाईँले जुन कुरा गर्नुभयो त्यो प्रधान न्यायाधीशसँग मात्रै जोडिन्छ यो कुरा। यो त इम्प्युनिटी यहाँ चारैतिर इम्प्युनिटी छ
छानबिन गर्दै जाने भने जो पनि दोषी भेटिन सक्छ। छानबिनै गर्दैन, अब तपाईँको छानबिनै हुँदैन। अनि बढीमा भयो भने आयोग गठन हुन्छ। आयोग गठन भएपछि अब सरकारको मन लागि सार्वजनिक गर्न मन लाग्यो गर्ने, सार्वजनिक गर्न मन लागेन नगर्ने। बढी जसो आयोगका रिपोर्टहरू सार्वजनिकै हुँदैनन् होइन। अब यस्ता कुराहरू पनि त छन् नि यहाँ छ। त्यसकारण चाहिँ मेरो भनाइ के रहेछ भने म उहाँकै सेफ साइडको कुरा र एउटा त सेफ साइडका लागि राजीनामा भयो, त्यसबाहेक अरू के विकल्प छन् प्रधान न्यायाधीशसँग? कुनै अर्को विकल्प चाहिँ अर्को विकल्प त राजनीतिक मान्छेहरूसँग छ, महाभियोगले आउनुपर्ने भनेर। तर अदालतको प्रतिष्ठा त अहिलेसम्म चाहिँ प्रश्नको प्रश्नमा रहन्छ नि। त प्रधान न्यायाधीश भनेको आफ्नै लागि हो? व्यक्तिगत प्रधान न्यायाधीश व्यक्तिगतको लागि हो, परिवारको लागि त होइन नि। प्रधान न्यायाधीश त सम्पूर्ण देशको प्रधान न्यायाधीश न हो। जब सम्पूर्ण देशको प्रतिष्ठा जोडिन्छ भने राजनीतिक मान्छेहरूले पनि राजीनामा दिन्छ। अब उहाँले राजीनामा दिनु भएन, अर्को विकल्प भनेको महाभियोग हो। महाभियोग ल्याउनको लागि संसदमा त्यो पर्याप्त मात्रामा दलहरू विभाजित भए सङ्ख्या पुगेन भने के हुन्छ? अब त्यो कानुनी रूपले महाभियोग पारित नभएको हुन्छ। त्यस्तो अवस्थामा उहाँले छोड्नुपर्ने अवस्था त देखिँदैन फेरि पनि। अब उहाँले छोड्नुहुन्न, तर उहाँलाई सबैले छोड्न तयार छ। फेरि उहाँले त छोड्नु भएको छैन, उहाँ त्यस बेलामा पनि छोड्नुहुन्न महाभियोग पारित भएन भने पनि। तर उहाँलाई त सबैले छोडि नै रहेछन् नि। उहाँको बेन्चमा पनि नबस्ने, उहाँले तोकेको बेन्चमा पनि नबस्ने, उहाँको बेन्चमा बहस पनि नगर्ने, उहाँले तोकेको बेन्चमा बहस पनि नगर्ने, उकिलहरू पनि न्यायाधीशहरू पनि नबस्ने, उकिलहरू पनि बहस नगर्ने। जनतालाई विश्वास बिस्तारै बिस्तारै घट्दैछ। जनतालाई अप्ठ्यारो छ, किनभने जनता बाहिरबाट आउँछ, मुद्दाका पक्षहरू आउँछन् भने मुद्दामा केही भएर जाओस्, निर्णय होस् भनेर उसको चाहना त हुन्छ। तर न्यायिक निर्णय नहुनु पर्यो, न्यायसङ्गत निर्णय नै हुनु पर्यो। न्यायसङ्गत वातावरणमा जुन निर्णय हुन्छ त्यसको नै जनताले विश्वास गर्छ। कोही मुद्दा पक्ष हार्यो भने उसले त्यहाँबाट कडाउँदै आउँछ, मलाई चाहिँ के हो भने अन्याय हो भनेर कडाउँदै आउँछ। अन्य कुराहरू पनि भन्छन्। त अदालतको यदि प्रधान न्यायाधीशको कुरा सम्पूर्ण अदालतसँग जोडेको छ, नेपालमा भएको सबै अदालतसँग जोडेको छ र उहाँले पनि आफूलाई सम्पूर्ण अदालतसँग जोडेर हेर्नुपर्ने हुन्छ, न्यायिक व्यवस्थासँग हेर्नुपर्छ भनेर व्यक्तिगत रूपले मात्रै चाहिँ आफ्नो स्वार्थको कुरा त हेर्नु भएन नि। अब अहिले उठेको अर्को कुरा चाहिँ के भने अब फुलकोट बनाउने, फुलकोट बैठकबाट सर्वोच्चको नियमावली संशोधन गरेर गोला प्रथालाई कार्यान्वयनमा ल्याउने। किनभने अहिले गोला प्रथा नहुँदाखेरि न्यायाधीशहरूले आफू अनुकूलका मुद्दाहरू हेर्न थाले। त्यसकारण चाहिँ गोला प्रथा भयो भने स्वच्छ निष्पक्ष न्याय हुन्थ्यो कि भन्ने हिसाबले गोला प्रथाको चर्चा चलिरहेछ अहिले। त्यसका लागि अब उहाँले फुलकोट बैठक बसालेर नियमावली संशोधन गरेर त्यो गर्नुभयो भने अहिलेलाई सेफ ल्यान्डिङ हुन सक्छ कि सक्दैन? केही हदसम्म चाहिँ साम्य हुन सक्छ, किनभने न्यायाधीशज्यूहरू बेन्चमा बस्न थाल्नुहुन्छ। यो कुरा भयो भने न्यायाधीशज्यूहरू बेन्चमा बस्न थाल्नुहुन्छ। तर फेरि उकिलहरूले चाहिँ बहस गर्ने कि नगर्ने भन्ने कुरा आउँछ नि। प्रधान न्यायाधीशको त बेन्चमा बस्ने कुरा त आएन होइन। गोला प्रथाबाट पनि उहाँले आफूलाई तोकेको बेन्च यदि बस्नु पनि हुन्छ भने, तोक्नु पनि हुन्छ भने, अथवा उहाँको बेन्च पनि भयो भने त्यसमा चाहिँ उकिलहरूले बहस त गर्दैनन्। फेरि उकिलहरूको भनाइमा भनिरहेछु है। त्यो अब भोलि गएर के हुन्छ होइन, भोलि गएर अब घाम लाग्छ कि पानी पर्छ भन्ने कुरा त हामी यकिन त भन्न सक्दैनौँ। त त्यो स्थिति जुन छ, तर अहिलेको परिस्थिति जुन देखा परेको छ, यो रोग बढ्दै गइरहेको छ र यो रोग चाहिँ भित्र मात्रै रहेन, अब सडकमा आइसक्यो होइन। अब अहिले पनि बार एसोसिएसनले केही मर्यादा राखेका छन् कि सडकमा गएर जुलुस निकालेको अहिलेसम्म त्यति देखा परेको छैन होइन। हो, यो राजीनामा गर्नुहुन्न भन्ने पक्षहरू चाहिँ कडाइरहेका छन् सडकमा, तर राजीनामा गर्ने हुने पक्षहरू बिल्कुल शान्तिपूर्ण रूपले आफ्ना कुराहरू भनिरहेका छन्। त यो मर्यादाहरू पनि बिस्तारै बिस्तारै ब्रेक हुँदै जान्छ। अब तपाईँको के हुन्छ भने तपाईँले आन्दोलन शब्द प्रयोग गर्नुभयो, मैले चाहिँ आन्दोलन शब्द प्रयोग गर्नु नचाहेको, मैले भद्र अवज्ञा मात्रै भनेको। धर्ना पनि दिएको हो, तर त्यो आन्दोलनको रूप पनि लिन सक्छ। तपाईँले जुन तपाईँको मनमा जुन त्यो शब्द आएको छ, त्यो शब्द त्यसै चाहिँ छैन, आयो नि होइन। त तपाईँको मनमा आएको कुराहरू पनि हुनसक्छ, आन्दोलन पनि हुनसक्छ। र आन्दोलन न्यायपालिकाको सन्दर्भमा मात्रै हुँदैन। आन्दोलन भयो भने आन्दोलनमा धेरै कुराहरू जोडिन्छ होइन। त्यो अलिकति
के हुन्छ भने अनम्यानेजेबल हुन्छ। यस्तै चाहिँ समयमा अब पञ्चायत जुन थियो त्यो पञ्चायतलाई सुधार गरेको भए यो अवस्था हुँदैन थियो। राजाले चाहिँ पटक पटक डेमोक्रेसीको हत्या नगरेको भए गणतन्त्र आउँदैन थियो। राजाले चाहिँ सबैले हटाउन त सुरुमा चाहेको थिएन नि त, पछिबाट डेभलप हुँदै गयो परिस्थिति, त्यसकारण चाहिँ त्यो कुरा भयो। त्यही कुरा हो के भने कि न्यायपालिकाको विरुद्धमा पुरै न्यायपालिकाको विरुद्धमा अहिले पनि जनता आएको छैन, अहिले पनि वकिलहरू पनि छैनन्। अहिले मात्रै प्रधान न्यायाधीशको इस्यु जुन छ त्यो इस्यु छ। त्यसकारण सहज रूपले निष्कास निस्किने अवस्था चाहिँ अहिले पनि कायम छ। तपाईँ सर्वोच्चमा रहेर काम गर्दाको अनुभवले चाहिँ के भन्छ, यो गोला प्रथा भनेको आवश्यक हो अथवा जसरी गोला प्रथा हुनुपर्छ भनेर प्रश्नहरू उठाइयो, जायज हो? यो गोला अब मलाई सोध्नुहुन्छ भने यो सधैँको लागि यो गोला प्रथा भनेर राम्रो हुँदैन सर्वोच्च अदालतमा। किनभने मुद्दाहरू तोकिँदाखेरि कुन न्यायाधीश कुन कुरामा चाहिँ विज्ञ छन्, कसको चाहिँ अनुभव छ, कसको चाहिँ दखल छ, त्यो कुरा हेरेर बेन्च तोक्ने हो। जस्तो केही कन्स्टिट्युसनल केस हुन्छ, केही क्रिमिनल केस हुन्छ, केही सिभिल केस हुन्छ र केही चाहिँ तपाईँको कमर्सियल केसहरू हुन्छन् होइन। त्यो जुनसुकै न्यायाधीशमा तोकिदियो भने त्यसको रिजल्ट राम्रै आउँछ भन्ने जरुरी छैन। किनभने उहाँको आफ्नै विज्ञता कति छ, सबै कुरा सबैले जान्ने त हुँदैन नि त। त्यो जुन छ तपाईँको त्यो आफ्नो ठाउँमा छ। त्यसै कारण चाहिँ यो गोला प्रथा नराखेर प्रधान न्यायाधीशमाथि नै विश्वास गरेर बेन्च तोक्ने भनेर व्यवस्था गरिएको हो। अब त्यो व्यवस्था राम्रो व्यवस्था हो, तर त्यो व्यवस्था हाम्रो लागि कन्फर्म यहाँ हुन सकेन अहिलेको सन्दर्भमा। अब प्रधान न्यायाधीशकै विश्वसनीयतामाथि प्रश्न उठिसकेपछि त्यो अहिलेको सन्दर्भमा हुन सकेन। त तपाईँको जुन कार्यक्रम छ नि समय सन्दर्भ, त्यसको अवस्थामा यो गोला प्रथा ठिक हो अहिलेलाई होइन। भनेको मतलब चाहिँ अब प्रधान न्यायाधीशमाथि प्रश्न उठेकाले अहिलेका लागि चाहिँ गोला प्रथा ठिक हो, नत्र चाहिँ प्रधान न्यायाधीश ठिक भइदिएको भए यो प्रश्न उठेको थिएन नि, प्रश्न उठेको थिएन, उठेको पनि थिएन नि। बिस्तारै बिस्तारै साम्य पनि हुन्छ। उहाँलाई चाहिँ अर्को अप्सन पनि दिएको थियो, अटोमेसन, यो कम्प्युटराइज गरेर अटोमेसन गर्ने भनेर, त्यो पनि दिएको थियो। त्यो पनि उहाँले लागू गर्नु भएन। पहिले लागू गर्छु भनेर भन्नुभयो, पछिबाट लागू गर्नु भएन होइन। त आश्वासन चाहिँ पाए, न्यायाधीशहरूले पनि आश्वासन पाएका थिए, वकिलहरूले पनि पाएका थिए, तर आश्वासनबाट चाहिँ पछिबाट चाहिँ के भयो भने ब्याक भए, हुन सकेन भनेर। अनि त्यस्तै चाहिँ यो भएका कुरा मेरो भनाइ के छ भने यदि लिडर्सले अब जुनसुकै प्रकारको अब न्यायपालिकाको लिडर होस् कि राजनीतिक लिडर होस्, उसले भनेको कुरा पुर्याउनु पर्छ अनि जनताकोमा विश्वसनीयता चाहिँ रहन्छ। जसले पनि तपाईँको कुनै कुरा भन्छ भने म गर्छु भनेपछि गर्नुपर्छ त्यो कुरा। तपाईँ त अवकाश प्राप्त न्यायाधीश, सर्वोच्चमा बसेर काम गर्नुभयो लामो समयसम्म, तपाईँको अनुभवले अथवा तपाईँले बोल्न मिल्छ होला, जति प्रश्नहरू उठे न्यायालयमाथि, न्याय किनबेच हुँदो रहेछ, धनीले पाउँछन् गरिबले पाउँदैन, त्यसका लागि चाहिँ न्यायाधीशहरू अथवा अहिले त मुख्य गरेर प्रधान न्यायाधीशमाथि नै प्रश्न उठे। यस्तो हुन्छ न्यायपालिकाभित्र? न्यायपालिकाभित्र पनि कमी कमजोरीहरू छन्, कमी कमजोरीहरू नभएका होइन नि। आखिर त नेपालीहरू नै न्यायाधीश छन्। हाम्रो देशको जुन एभरेज क्यारेक्टर छ त्यो त्यहाँ पनि तपाईँको रिफ्लेक्ट गर्छ कहिलेकाहीँ। अब तर यति हदसम्म चाहिँ अहिलेसम्म चाहिँ उठेको यी कुराहरू थिएन, केही न केही। अब त्यहाँ त तपाईँको के हो भने अदालतको एउटा अर्कै प्रणाली हो क्या। अदालतको प्रणाली के हो भने तपाईँको बडा सिम्पल छ। एडमिनिस्ट्रेटिभ प्रणाली र अदालतको प्रणाली बुझ्न बहुत सिम्पल छ। अदालतमा सबभन्दा पहिले सुरु अदालतमा मुद्दा जान्छ, जिल्ला अदालत भनौँ न। जिल्ला अदालत पछि फैसलामा चित्त बुझेन भने पुनरावेदन अदालतमा, अहिले अब उच्च अदालतमा आउँछ। उच्च अदालतको फैसलामाथि पनि चित्त बुझेन भने सर्वोच्च अदालतमा आउँछ। सर्वोच्च अदालतमा पनि सिङ्गल बेन्च हुन्छन्, डिभिजन बेन्च हुन्छन्, बृहत डिभिजन बेन्च हुन्छन्, पूर्ण इजलास हुन्छन् होइन। तपाईँका चाहिँ यो के छ भने कन्स्टिट्युसनल बेन्च हुन्छ, 5-5 जना कन्स्टिट्युसनल बेन्च हुन्छ। त यो सबैले गर्दाखेरि के हुन्छ भने जुन मुद्दाको रिभिजन हुँदै जान्छ नि त्यसबाट न्याय पाउने सम्भावना बढी हुन्छ।
डिभिजन बेन्चले गरेको फैसलामाथि पनि चित्त बुझेन भने रिभिजन हुन्छ, त्यो फुल बेन्चमा रिभिजन हुन्छ। त यो के हुन्छ भने एकजना न्यायाधीशका कमी कमजोरी न्यायपालिकाका कमी कमजोरीको रूपमा देखा पर्दैन। अन्तिमसम्ममा कुनै कुनै मुद्दामा हुन्छ, जानी जानी गरेको मुद्दाहरू छन्। अब जुनमा चाहिँ संवैधानिक जुन व्यवस्थाहरू छ त्यसबाट पनि विचलन भएको छ हैन, र धेरै यस्ता कुराहरू छन् जुनमा चाहिँ भेदभाव भएको छ, पक्षपात भएको छ। तर म त्यो मुद्दाहरूको नाउँ म लिन चाहिँ चाहन्न अहिले, किनभने मुद्दाहरू कतिपय मुद्दाहरू विचाराधीन पनि छन् र कतिपय मुद्दाहरू जुन अन्तिम भइसकेका छन् त्यसलाई मान्नुपर्ने। मैले के भन्छु भने गलतै फैसला भए पनि मान्नुपर्ने हुन्छ, तर अदालतको फैसलाको समालोचना गर्न पाइँदैन भन्ने छैन। मेरो थ्योरीमा के छ भने समालोचना हुनुपर्छ, समालोचना भयो भने अदालत बलियो हुन्छ भन्ने मेरो मान्यता छ। त्यो समालोचना नेपाल बारले गर्न मिल्छ मिल्दैन? सबैले गर्न मिल्छ, तपाईले पनि गर्न मिल्छ। बारले चाहिँ अब फैसलाहरूको अध्ययन गर्ने भनेर भनेको छ नि त, भनेको राम्रै कुरा हो, गर्न मिल्छ, एकदम राम्रो कुरा हो अध्ययन गर्ने। यहाँ चाहिँ एउटा कुरा के देखा परेको छ भने कि कसैले कसैको बारेमा केही आरोप लगाइदिए त राम्रोसित अध्ययन गरेको हुँदैन। अर्को कुरा के रहेछ भने अब यो यसको जड, यो समस्याको जड चाहिँ न्यायाधीशहरूको नियुक्तिको कुरा हो। अब न्यायाधीशहरूको नियुक्ति चाहिँ के हुन्छ भने अब न्याय परिषदले गर्छ। न्याय परिषदमा 3 जना मान्छे पोलिटिकल मान्छे र 2 जना मान्छे मात्रै जुडिसियरीका मान्छे हुन्छन्। अब पोलिटिकल मान्छेको बहुमतमा भागबण्डा खोज्छन् हैन। त यी सब कुराहरू मेरो मान्छे हाम्रो मान्छे हुनु पर्यो, राम्रो मान्छेको कुनै आवश्यकता छैन। यो सबै हो समस्याको जडहरू। अब तपाईको समय सन्दर्भमा अर्को सन्दर्भ ल्याउनुस्, त्यसमा चाहिँ हामी यो कुराहरूको सन्दर्भ भन्न पनि सक्छौँ। नियुक्ति प्रक्रियादेखि नै जोडिएको समस्या छ। त्यसो भए यो राजनीतिमा भागबण्डा हो, राजनीति दूषित भयो भने त धेरै कुरा दूषित हुन्छ नि। राजनीति त ब्याकबोन हो नि सिस्टमको। अब राजनीतिक पार्टीहरू, राजनीतिक दलका नेताहरू हाम्रा चाहिँ जति सच्चा हुनुपर्ने त्यति सच्चा देखा परिरहेका छैनन्। हो, त्यसमा चाहिँ राम्रा मान्छेहरू पनि छन्, त्यसकारण चाहिँ सबै नराम्रा छन् भनेर भन्ने पक्षमा म छैन, बिल्कुलै छैन। तर यो राम्रा मान्छेहरू चाहिँ दबेका छन् अहिले। यो चाहिँ के छ भने उ भन्छ नि बजारमा चाहिँ तपाईको यो ब्याड मनीले गुड मनीलाई चाहिँ परास्त गर्छ भनेर तपाई झुत्रो नोटहरू बढी चलाउनुहुन्छ नि, पकेटमा त राख्नु पर्यो नि आफ्नो राम्रो नोटहरू भनेर मान्छेको मेन्टालिटी हुन्छ क्या। त्यसकारण चाहिँ के छ भने देखा परेको छ त्यो कुराहरू। त त्यो कुराहरू पनि त्यसका प्रभावहरू पनि छन् यहाँ चाहिँ। त्यो इन्भाइरोमेन्ट बन्न सकेन। त यी सारा कुराहरूलाई त अब सबै कुरालाई न्यायपालिकाले समाधान त गर्दैन नि। यसैको लागि डेमोक्रेसीमा के हो भने कि 3 वटा जुन छन् त्यसका चाहिँ पिलर्सहरू छन्। लेजिस्लेचर हुन्छ, एक्जिक्युटिभ हुन्छ, अनि जुडिसियरी हुन्छ, र त्यसका चाहिँ वाचम्यानको रूपमा प्रेस बसेको हुन्छ हैन, मिडिया बसेको हुन्छ, र यस्ता दलहरू हुन्छन्। दलहरूमा चाहिँ आपसमा चाहिँ छलफल भइरहेको हुन्छ। यस सबै कुराहरूलाई अब धेरै कुराहरू छ त्यसमा जुन जोडिएको छ। मतलब जनताको शासनको लागि जनताको वेलफेयर गभर्नमेन्ट हुनु पर्यो। अब यी सारा कुराहरूलाई त बेग्लै सन्दर्भहरू हुन्। त्यो त म तपाईलाई एउटा प्रश्न गर्छु कि हाम्रा छिमेकीहरू 2टा छन्। अब चाइनाको अर्थतन्त्र अहिले विश्वमा सर्वोपरि सबभन्दा मजबुत भएर आएको छ अहिले, अब मिडियाले भनिरहेको छ। र हाम्रो चाहिँ अर्को छिमेकी छ भारत, त्यसको पनि दिनरात उन्नति हुँदैछ। र हामी चाहिँ के छौँ भने अहिलेसम्म पनि त्यही गरिबीको अवस्थामा चाहिँ बसिरहेका छौँ। यो कहाँ हो गल्ती? यो गल्तीलाई त केलाउनु पर्यो नि, अनि नै सबै कुराको समाधान हुन्छ नि त। यी कुराहरू त अब बेग्लै प्रश्नहरू पनि छन्। र यो सबै तपाईको आधा घण्टाको कार्यक्रम। यति धनी छिमेकी, यति असल छिमेकी हुँदै त्यसबाट फाइदा लिनुपर्ने थियो, हामी त्यो लिन सकेनौँ। त्यो कुन बाटोमा हिँडेको भन्ने त्यो कुरा त बुझ्नु त पर्ने थियो। अब तपाईले यो अब न्याय परिषदबाट नियुक्ति प्रक्रियाको कुरा उठाउनु भयो, त्यसलाई चेक गर्ने काम त संसदले गर्छ। फेरि सुनवाई भएर आउँछन् ती संवैधानिक प्रक्रियाहरू पास गरेर आउँदा कुनै पनि प्रक्रिया राम्रोसित चलिरहेको छैन। कहाँनेर हो त हाम्रो कमजोरी? यो सबै प्रक्रियामा हामी कमजोर केमा छौँ भने सिस्टमको कहाँनेर छ कमजोरी? कि अब त्यहाँ सबै ठाउँमा हामीले हाम्रो मान्छे खोजेको, हामीले राम्रो मान्छे नखोजेको।
यो सुनवाई पनि तपाईँको राम्रा मान्छे एक नभएर सबै हाम्रा मान्छे भएर पनि एक प्रकारको नाटक हुन्छ त्यहाँ। नाटक मात्रै होइन, त्यसलाई म नोटङ्की भन्छु। किनभने त्यो जुन कुरा प्रश्न गर्नु नपर्ने त्यस्ता प्रश्नहरू पनि त्यहाँ गरिरहेको हुन्छ, जुन गर्नुपर्ने त्यो कुरा गरिरहेको हुँदैन। तिनीहरू पनि उनीहरूको फिडब्याक पनि राम्रोसित वेल रेड हुँदैन उनीहरू, होइन। अब जतिकै जानेको जुन हल्लाको भरमा आएको छ त्यो मैले आलोचना गर्नु पर्दाखेरि म के भन्छु भने त्यहाँ जुन समितिमा बसेका अधिकांश मान्छेहरू भत्ताको लागि मात्रै आएको हुन्छ, म सांसद छु भनेर भनाउनको लागि मात्रै आएको हुन्छ। आफ्नो कहाँ छ र सांसदले आफ्नो कतिपय सांसद छन्, हामी कहाँ 600 भन्दा बढ्ता सांसद छन्। तपाईले चाहिँ त्यो सांसदहरूमध्ये कतिजनाको लेख कतिजनाको भाषण मान्य भनेर ठान्नुहुन्छ? कतिपय त लेखै लेख्दैन, कतिपय त मिडियामा पनि आउँदैन, कतिपयको नाउँ पनि सुनिँदैन। सांसद भनेपछि त धेरै ठुलो कुरा हो नि त। त्यो सांसदले आफ्नो भूमिका निर्वाह गरेको हुँदैन, त्योभन्दा राम्रो भूमिका त बारले निर्वाह गरिरहेको छ भनेर म भन्छु। किनभने समय समयमा उसले बोलेको छ। बहुदलीय व्यवस्थाको लागि पनि प्रस्ताव पास गर्ने सबभन्दा पहिले नेपाल बार एसोसिएसन हो। संयोगले त्यसबेला म पनि वकिल थिएँ र म पनि त्यो प्रस्ताव पारित हुने प्रक्रियामा सामेल थिएँ। मलाई चाहिँ गौरव छ अहिले पनि कि म पनि डेमोक्रेसीको लागि केही गर्न सकेको, थोरै भए पनि मैले गर्न सकेको भनेर मलाई पनि छ। तर कुरा के रहेछ भने कि हाम्रा जनप्रतिनिधिहरू त कहाँ? अब केही नेताहरू छन्, केही नेताहरूले आफ्नो सक्रियता देखाइरहेका हुन्छन्, कोही चाहिँ बिरामी परेर सुतिरहेका हुन्छन्, कोही चाहिँ अब तपाईँको आफ्नो यो कोटे गफमा फसिरहेका हुन्छन्। जनताको कुराहरू कहाँ सुनिरहेको, जनताको कुराहरू कहाँ गरिरहेको छ? जुन जुन बाचा गरेका छ त्यो बाचाहरू पनि पुरा हुँदैन। त मैले के भने कि तपाईँको जुन गरिरहेछ, केही गरिरहेछ भने अदालतले नै गरिरहेको थियो समय समयमा। त्यो अदालतका कुराहरू पनि अहिले त्यसमाथि पनि ठुलो प्रश्न चिन्ह लागिरहेको छ। त्यसका जुन टाउके छ प्रधान न्यायाधीश जुन हुनुहुन्छ उहाँमाथि नै प्रश्न भइरहेको छ। त यो नेपालको विकास हुन नसक्ने कुरामा अदालत मात्रै दोषी भनेर म भन्दिनँ। यसका धेरै कारणहरू छन्, मूल रूपले राजनीतिक कारणहरू छन्। त मैले भनेका कुराहरू त राजनीतिक नेताहरूलाई चाहिँ जगाउने हो, तिनीहरूको कन्ससनेस जाग्नु पर्यो, तिनीहरू चाहिँ सक्रिय हुनु पर्यो भन्ने सन्दर्भमा मैले भनेको। म कसैको नाउँ पनि लिँदैन। दोषी छ भने सबै पार्टी दोषी छ, दोषी छैन भने कुनै पार्टी दोषी नहोला। तर त्यस्तो अवस्था छैन अहिले। दोषी छन् भने सबै नेताहरू दोषी छन्। यसमा चाहिँ फलानु राम्रो भनेर मैले भनेको होइन। अब अदालतभित्र राजनीति छिर्यो भने चाहिँ त्यसलाई चेक गर्नको लागि चाहिँ जुन न्यायाधीशको नियुक्ति र छनौट प्रक्रिया छ त्यसमाथि प्रश्न उठाउँदा त्यसको विकल्प चाहिँ के देखाउँछ तपाईँ? विकल्पहरू छन्, विकल्पहरू नभएका होइनन्। मैले पनि देखाएको छु विकल्प। तर यो कुरामा मनन गरेर चाहिँ त्यो वैकल्पिक व्यवस्था गर्नुपर्दछ। एउटा तपाईँको प्रश्नको सन्दर्भमा म एउटा कुरा के भन्न चाहन्छु भने कि राजनीतिक मान्छेको बहुमत जुन त्यहाँ छ त्यो तुरन्तै हट्नुपर्छ। अब जुडिसियरीसँग सम्बन्धित अथवा न्यायपालिकाको भलो चाहने जुन वर्गहरू छन् ती वर्गहरूबाट चाहिँ त्यहाँ प्रतिनिधित्व हुनुपर्ने हुन्छ। राजनीतिक मान्छेहरू बिल्कुलै हुनु हुँदैन भन्ने छैन। फेरि कानुन मन्त्री, न्याय र कानुन मन्त्री त्यहाँ छँदैछ। प्रधानमन्त्रीको ले मनोनित गरेका जुन छन् एउटा राष्ट्रपतिबाट नियुक्ति हुन्छ त्यो चाहिँ कानुनविद भन्ने छँदैछ, होइन। बार एसोसिएसनको प्रतिनिधि पनि त्यहाँ छँदैछ, होइन। अब फलानुलाई हटाउनुहोस् भनेर मेरो भनेको होइन। तर कम्तीमा 2 जना मान्छे त्यहाँ यस्ता मान्छे राखिदिनु हो जो चाहिँ स्वतन्त्र रूपले र निष्पक्षतापूर्वक विचार गर्न सक्ने अवस्थामा होस् भन्ने। अनि यसको चाहिँ फेरिन्छ यो त्यसका व्यवहारहरू। यो मैले एउटा सुझाव मात्रै दिएको होइन। र ती कुराहरू मेरो भित्र छ, म भन्न पनि सक्छु। तर कुरा के रहेछ भने कि अहिले त्यसको फाइनली यस्तै हुनुपर्छ भन्ने छैन। सबै मनन गरौँ। पहिले सबभन्दा पहिले त यो प्रब्लम डिटेक्ट भएको छ, होइन। कुनै कुरा प्रब्लमको समाधान गर्दाखेरि हाम्रो समस्या के हो त्यो कुरालाई बुझ्नु पर्यो। त्यो कुरा अलि बुझिँदैछ अहिले। यो समस्या छ, यी समस्याहरू आयो भनेर अनि यसको समाधान खोज्नुपर्छ। सोल्युसन हुन्छ, होइन। सबभन्दा पहिले प्रब्लमको डिटेक्सन अनि त्यसपछि चाहिँ सोल्युसन हुन्छ। सोल्युसनहरू नभएका त होइनन् नि, सोल्युसनहरू छन्।
तर हामी प्र्याक्टिसमा त्यो सोल्युसनहरूले ल्याउनुपर्छ, हाम्रो चरित्रमा त्यो सोल्युसनहरू ल्याउनु पर्दछ। यो हवादारी कुराहरूमा मात्रै, भाषणमा मात्रै, त्यो पनि भाषण आज एउटा कुरा गर्यो र भोलि चाहिँ गर्ने बेलामा अर्कै कुरा गर्यो भन्ने त भएन नि। अब अहिले न्यायालयमाथि जति प्रश्नहरू उठे ती प्रश्नहरूको नेतृत्वकर्ता अथवा त्यो संस्थाको नेतृत्वकर्ता भएको हुनाले प्रधान न्यायाधीशमाथि जोडिएर आए प्रश्नहरू। के अब प्रधान न्यायाधीशले राजीनामा दिँदा बित्तिकै यी न्यायालयमाथि उठेका प्रश्नहरूको समाधान भेटिन्छ त? त्यो हुँदैन। त्यसमा चाहिँ अन्य कुराहरू पनि छन्, अन्य फ्याक्टरहरू पनि छन्। जस्तो त्यो अन्य फ्याक्टरहरूको पनि बिस्तारै बिस्तारै समाधान गर्दै जानुपर्छ। तर यो एउटा मेजर फ्याक्टरको रूपमा, मेजर प्रब्लमको रूपमा यो कुराहरू अहिलेको जुन छ नि त्यो कुरा देखा परेको छ। त्यो बिस्तारै बिस्तारै डिटेक्ट गर्दै जानुपर्छ र त्यसलाई समाधान गर्दै जानुपर्छ। त्यो त अब सूर्योदय हुने बित्तिकै रात हराउँछ भन्ने सोच्नु हुँदैन अहिले, किनभने बादल पनि लागेको छ होइन। अन्य कारणले पनि मौसम खराब छ। न्यायपालिकाको मात्रै होइन, पुरै तपाईँको राजनीतिक मौसमहरू पनि, राजनीतिक कुरा, इन्भाइरोमेन्ट पनि बिग्रेको छ। त्यो सबै कुरालाई कसरी सम्हाल्ने भन्ने कुराहरू केही सम्हालिसक्यौँ, हामीले सम्हालेका छौँ, बिचबिचमा राजनीतिक मान्छेहरूले सम्हालेका पनि छन् र अझ चाहिँ सम्हाल्नुपर्ने आवश्यकताहरू छन्। अहिलेको अवस्थामा प्रधान न्यायाधीशको राजीनामा बाहेक अर्को विकल्प तपाईँ देख्नुहुन्छ? सबभन्दा राम्रो, सहज र अहिलेको निकास चाहिँ त्यही हो। हस्, हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण समय विचारका लागि धेरै धेरै धन्यवाद। बहुत बहुत धन्यवाद तपाईँलाई पनि। हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल। उहाँसँग हामीले पछिल्लो समय सर्वोच्च अदालतमा देखिएको विवाद, प्रधान न्यायाधीशको राजीनामा, यो कतिको जायज छ, राजीनामा दिन नपर्ने कारणहरू केही हुन सक्छन् कि सक्दैनन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार। समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने?